नेपाली टीवी हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। कुवेतको सपना देखाएर साउदीमा बेचिदै नेपाली महिला, नेपाली महिलालाई कुवेतमा काम लगाइदिने भन्दै गिरोहले साउदी अरबिया पुर्याएर हाउसमेट घरेलु कामदारका रूपमा बेच्ने गरेको खुलासा भएको छ। नेपालले महिलालाई घरेलु कामदारका रूपमा साउदी जान प्रतिबन्ध लगाए पनि गिरोहले झुक्क्याएर कुवेत हुँदै साउदी पुर्याउने गरेको खुलासा भएको छ। साउदीका घरमा काम गर्ने महिलामाथि मालिकबाट शारीरिक र मानसिक भौतिक यातना दिने सार्वजनिक भएपछि केही वर्ष अघि सरकारले नेपाली महिलालाई त्यहाँ पठाउन रोक लगाएको थियो। विभिन्न गिरोहले नेपाली महिलालाई कुवेतमा आकर्षक काम र दामको प्रलोभन देखाइ त्यहाँ पुर्याएपछि साउदी पठाउने गरेको पीडितको भनाइ छ। मलाई कुवेतमा चिकित्सा क्षेत्रमा जागिर मिलाइदिन्छु भनेर पहिला त्यहाँ पुर्याए, त्यसपछि साउदी। साउदी अरेबिया स्थित नेपाली दूतावासको सेल्टरमा रहेकी एक महिलाले टेलिफोनमा भनिन्, पछि थाहा पाए कुवेत ल्याएपछि मलाई साउदीमा बेचिएको रहेछ। ती महिलालाई एक महिना अघि दमनबाट उद्धार गरी दूतावासले आफ्नो सेल्टरमा ल्याएको हो। साउदी स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत आनन्द प्रसाद शर्माका अनुसार दूतावास सेल्टरमा अहिले 16 नेपालीहरू छन्। उनीहरू सबैलाई उद्धार गरी ल्याइएको हो। यो सामग्री हामीले आजको नागरिक दैनिकबाट साभार गरिएका हौँ। तपाईँहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। थ्याङ्क यू।